नमस्कार, कार्यक्रम बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यति बेला मुलुक प्राकृतिक विपत्ति को चपेटा में छ। देशभरि 102 भन्दा बढी नागरिकहरूले ज्यान गुमाइसके र 64 भन्दा बढी नागरिकहरू बेपत्ता छन्। हजारौं घरहरू डुबानमा छन्, कयौं बाटाघाटाहरू भत्किएका छन्, सडक अवरुद्ध भएको छ, लाखौं नागरिकको रुवावासी छ। यो विपत्ति त्यो पनि असोज महिनाको करिब 15 आइपुग्दाखेरि यत्रो विपत्ति अहिलेसम्म भएको थिएन। श्रावण असारमा पानी पर्छ, अन्य महिनामा खासै पानी पर्दैन भन्ने तर्क वितर्क गर्ने हामीलाई, यद्यपि मौसम विभागले नभनेको होइन, पानी पर्दैछ, यो पानी बाल्टीबाट पानी खनाए जस्तै पर्नेछ भन्ने सङ्केत दिएकै थियो। तैपनि नेपालको जमिन उबड खाबडयुक्त छ, यहाँका बाटाघाटाहरू त्यस्तै प्रकृतिका छन् र सँगै धेरैजसो घरहरू खोला नदीको किनारमा बनाइएका घरहरू डुबानमा क्षति बिहोर्न त्यहाँका नागरिकहरूले बाध्य बनेका छन्। यो विषम परिस्थितिमा एउटा अन्तर्राष्ट्रिय स्तरमै मानवीय सेवाका निम्ति स्थापना भएको रेडक्रस सोसाइटीले कस्तो भूमिका खेलिरहेको छ भन्ने सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी नेपाल रेडक्रस सोसाइटी रूपन्देही जिल्ला शाखा सभापति दीपक छेत्री नेउपानेजी हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यसलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। मुलुक प्राकृतिक विपत्तिको चपेटामा छ अहिले। कयौँ नागरिकहरू घरबार विहीन बने, एकदम कयौँ नागरिकले ज्यान गुमाए, कयौँ बेपत्ता छन्। रेडक्रस भन्ने संस्था नाम लिने बित्तिकै सहयोगको लागि सेवाका निम्ति समर्पित भन्ने हामी बुझ्छौँ। यो बेला यो समयमा रेडक्रसको भूमिका कस्तो छ, म यहीँबाट सुरुवात गर्छु। खेम भाइ, यो अहिलेको जुन विपत आएको छ यो एकदमै अकल्पनीय किसिमको विपत आयो देशमा। कहिले नसोचेको साउन भदौमा पर्ने पानी आज असोजको यस बिचबिचमा गएर चाहिँ यत्रो भीषण भयो। तिन तिन दिनबाट लगातार पानी पर्यो र हाम्रो नेपालको एउटा भूबनावट, यो जियोग्राफिकल कन्डिसन पनि त्यस्तै किसिमको भएको हुनाले साह्रै नै अप्ठ्यारा स्थितिहरू परेको हुनाले हाम्रा साथीभाइहरू चाहिँ नि अकालमा चाहिँ नि मृत्युको मुखमा आउनु पर्यो। यसले राष्ट्र नै चाहिँ एउटा गम्भीर रूपमा सोच्नुपर्ने स्थिति आएको छ। र रेडक्रस हजुरको कस्तो संस्था हो भने यो सरकारको भन्दा पछिको सेवामूलक संस्था हो। हामीलाई सरकारबाट आदेश भयो भने हामीले परेको चाहिँ नि दुःखमा परेका व्यक्तिहरूलाई, पीडित व्यक्तिहरूलाई चाहिँ नि जस्तो किसिमको सहायता दिनुपर्ने हो, हाम्रो क्षमताले भ्याए अनुसार त्यही हिसाबले हामी त्यो हामीले सहायता गरिरहेछौँ। अहिले पनि हामीले रेडक्रसमा चाहिने धेरै किसिमको चाहिने हाम्रो राहत सामग्रीहरू हुन्छ हामीसित। अरू त विशेष गरी यो पुलिस फोर्स, आर्मी फोर्सहरू त हामीसित हुँदैन, त्यही पनि हामीले एउटा भलिन्टियरहरू प्रयोगमा ल्याएर भलिन्टियरको चाहिने सहयोगले गर्दाखेरि हामीले सेवामूलक कामहरू गरिरहेका छौँ। अहिलेसम्म हामीले जे जस्तो चाहिने परेको छ त्यो किसिमले हामीले आफ्नो सेवामूलक काममा कुनै किसिमको कमी ल्याएका छैनौँ। फेरि जस्तै अब जुन खालको विपत्ति मुलुकमा अहिले आइलाग्यो नि, त्यो पनि असोज महिनाको करिब 15, आज 13 गति भयो, 15 हाराहारीमा यस्तो खालको विपत्ति आइलाग्यो खास। र अहिले जति पनि जनधनको क्षति भइरहेको छ अलिकति खोला किनारमा बढी देखियो, एकदम सही। राज्यको नीतिको अभाव या आम नागरिकमा सचेतता नभएकै कारणले खोला किनारमा घर बनाइयो, यस विषय तपाईँ कसरी लिनुहुन्छ? नै यो आम नागरिकको सोचाइ पनि हो र सरकारको नीति पनि त्यति प्रष्ट भएन, किनभने हाम्रा नागरिकहरू धेरै गरिब देश नागरिकहरू छन्। उनीहरूले जुन ठाउँमा सहज हुन्छ, जुन ठाउँमा सजिलो हुन्छ, उनीहरूले त्यही नै बनाइहाल्छ। त्यो बर्खाको बेलामा हेर्दैनन् उनीहरूले, अरू बेला हेरेको हुनाले गर्छ। तर बर्खाको बेलामा यो नदी नालाको चाहिँ नि यसरी चाहिँ नि खोला नाला बढ्न थाल्यो भने यसले विपद ल्याउँछ भन्ने कुरो जान्दा जान्दै पनि हाम्रा चाहिँ नि देशको नीति र हाम्रो नागरिकहरूमा चेतना नभएको हुनाले पनि हो। किनभने यो मौसम विभागले पनि अस्ति भनिसकेको थियो, तिन दिनको लगातार वर्षा पर्छ, सबैजना सतर्क र सचेत रहनु भनेकै हो। र त्यति भन्दा भन्दै पनि अब हामीसित धेरै किसिमको कमी कमजोरीहरू छन्। हाम्रो आर्थिक स्थिति त्यति बलियो छैन, हामी त्यति साह्रो सम्पन्नशाली छैनौँ, त्यसले गर्दाखेरि सबैले दुःख र कष्ट गरेर नै बसिरहेको हुन्छन्। र यो नदी किनारमा खास गरी अहिले पनि मैले हेरिसकेँ, सबै न्युज बिहानबाट हेरिसकेका छु, न्युज जति सबै टन्नै भरिएको छ, खालि यो बाढी पहिरो खोला नाला
को सडक भत्किएको पहिरो गएको यो न्युजले भरिएको छ पढ्दा त साह्रै दुःख लाग्छ तर पनि अब के गर्ने यो अकालमा व्यक्तिहरू चाहिँ नि मृत्युको मुखमा पर्न जानुभएको छ त्यसको लागि हाम्रो हार्दिक संवेदना त छ त्यही पनि हामीले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबबाट हामीलाई कुनै किसिमको निर्देशन भयो भने हामीले उहाँको निर्देशन जस्तै दीपकजी मैले यहाँ खास अझ के जोड्न खोजेको भने मौसम विभागले सत्य कुरा बोलेको रहेछ यति बेला जुन कुरा बोल्यो यद्यपि हामीले हरेक कुरालाई महत्त्व नदिँदाखेरि ठुलो क्षति बेहोर्नु पर्यो यदि राज्यले राज्यको निकायले खोला किनारामा बस्नेहरूलाई यो जुन बेला पानी पर्छ यो समय तपाईँहरू आफ्नो बस्ती छोड्नु होला भनेर व्हिप जारी गरेको भए र सँगसँगै जसरी यात्रामा चाहिँ हिँडेका बासिन्दाहरू बाटामै फँसे र सँगै चाहिँ तपाईँको कतिपय गाडीहरू चाहिँ पहिरोमा परेर कयौँ नागरिकले चाहिँ तपाईँ ज्यान गुमाएका उदाहरणहरू सुनिए र यी तिन दिनलाई यात्रै नगरिदिएको भए सायद क्षति कम हुन्थ्यो कि नै त्यो कुरो हजुर सत्य भन्नुभयो खेप भाइ अब हुँदाहुँदै पनि अब यो सोह्र श्राद्ध परिरहेको बेला पऱ्यो दसैँको मुखैमा आएको बेला पऱ्यो अब व्यक्तिहरूलाई बाध्यताले पनि आफ्नो घरद्वार जानुपर्ने परिस्थिति पनि आयो होला र सरकारले त सूचित त गरिरहेको थियो सचेतना त जगाइरहेको थियो कि जहाँ हुनुहुन्छ त्यहीँबाट रोकिनुहोस् त्यहीँ नै चाहिने आफ्नो जसरी हुन्छ दुःख सहेर त्यहीँ बसेर बस्नुहोस् गाडीमा चाहिने यो यातायात नगर्नु होला भनेर भन्न त भएको हो अब भन्दा भन्दै पनि मान्छेहरूमा पनि एक किसिमको आफ्नो पनि त अलिकति जिद्दीपना अडान लिने बानीहरू भएको हुनाले पनि यो दुर्घटना गएको हो अहिले पनि तपाईँको चितवनमा पनि आपटारीमा तपाईँको तिन दिनबाट गाडीहरू रोकिएर बसेका छन् सरकारले निश्चित रूपले निर्देशन दिइसकेको छ त्यहाँको होटलवालाहरूलाई पनि कुनै किसिमको अनौठो चाहिँ धेरै बिल बढाएर धेरै त्यसको के गर त्यो मौकाको फाइदा उठाएर लाभ नलिनु होला भनेर भनिरहनु भएको छ बिचमा हवाई यातायातहरू पनि अवरुद्ध गर्नु पऱ्यो सरकारले त्यसले गर्दा अब यो के भन्ने यो दुःख र यो अलिकति हामीले सचेतता अप्नाएको भए क्षति कम हुन्थ्यो कि भन्ने मात्र तर्क नै त्यो सचेतना जगाएको भए त हामी कम्ती अलिकति हामीले आफैलाई नै कन्ट्रोल गरेर र यो बिचमा जे हो र आफ्नो ज्यानभन्दा ठुलो अरू केही छैन भनेर चाहिने मान्छेले त्यो विचार पुऱ्याएर चाहिने चेतना जगाउनु भएको भए पक्कै पनि यति साह्रो नोक्सानी हुन्थेन होला र अहिले जुन नोक्सानी भएको छ यो नेपालले मात्रै होइन इभन विदेशी राष्ट्रहरूले पनि चाहिने नेपालको यो क्षति भएको धनजनको क्षति भएको व्यक्तिहरूको चाहिँ देहावसान भएको प्रति हार्दिक संवेदना र दुःख पनि व्यक्त गरिरहेको छ जस्तै अब दीपकजी अलिकति यो रेडक्रससँगै जोडिएर म कुरा गर्न चाहन्छु यद्यपि नेपाल सरकारले चाह्यो भने समन्वय गर्यो भने अन्तर्राष्ट्रिय एउटा संस्था रेडक्रस सोसाइटीले हजुर हजुर चाहेको खण्डमा ठुलै सहयोग गर्न सक्छ अहिले नै गर्न सक्छौँ हामीले हामीसित विशेष गरी पीडितहरू जो पीडित हुन्छन् बाढी पहिरो आगलागीहरूबाट जुन पीडित हुन्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले राहत सामग्रीहरू वितरण गरेछौँ उनीहरूको घर ढल्यो भने उसले दुःख पायो घर भएन बस्ने ठाउँ भएन भने हामीले चाहिने राहतहरू अहिले पनि रूपन्देही जिल्लामा लगभग 200-300 व्यक्तिहरूको लागि हामीले राहत स्टक गरेर राखिराखेका छौँ र त्यति मात्र होइन अलिकति चेतना जगाउनलाई हामीले कार्यक्रमहरू पनि गरिरहेको छ अहिले पनि तपाईँको सैना महिनामा अस्तिबाट शुक्रबार शनिबार आइतबार तिन दिनको कन्टिन्युस कार्यक्रमहरू छ यो विपद व्यवस्थापन कसरी गर्ने विपद आयो भने कसरी चाहिँ ऊ गर्ने भनेर त्यहाँ के छ भने इमर्जेन्सी सेल्टर ट्रेनिङ प्रोग्रामहरू हामीले चलाइराखेका छौँ हिजो पनि हामीले चाहिने सैना महिनामा देखेँ हजुरले हेर्नुभयो होला फेसबुकहरूमा कसरी चाहिने साथीहरू रेनकोट ओढेर पानीमा भिजी भिजी कसरी चाहिने टेम्पोररी चाहिने इमर्जेन्सी सेल्टरहरू बनाइरहेको थिएँ त्यो सबले चाहिँ हामीले यो सिमुलेसनहरू र यो प्रोग्रामहरू ट्रेनिङहरू त हामीले दिइरहेका छौँ जस्तै दीपकजी अब यद्यपि रूपन्देहीकै घटनाको कुरा गर्दा अहिलेको बाढी पहिरोले त्यति प्रभाव परेन तर रूपन्देहीबाटै यात्रा गरेका नागरिकहरूले हजुर त्यो चाहिँ अत्यन्त दुःखद लाग्दो घटना हो अन्त रूपन्देहीवासी नै कति थिए भन्ने कुरो एक्ज्याक्टली त्यो थाहा भएको होइन अरू अरू जिल्लाका पनि पर्नुभयो होला यहीँ बुटोलबाटै चाहिने तपाईँको प्रहरी चौकीबाटै चाहिने टिकट लिएर पनि जानुभएर छ आइएस मिनी बसमा अब त्यो पहिरोले गर्दाखेरि बसै ढाकिएर चाहिने उहाँहरूको चाहिने 14 जनाको देहावसान भयो योभन्दा ठुलो विडम्बना र दुःखद कुरो त राष्ट्रको लागि अरू पनि हुन केही पनि हुन सक्दैन उ त यस्ता दुःखदहरू धेरै परिरहेछ साथीहरूलाई यो भनिसाध्य छैन कति ठाउँमा कति चाहिने पब्लिकहरूलाई चाहिने समस्या परेको छ यसले गर्दाखेरि हामी अलिकति एवेरनेस चाहिँ नि हामीमा अलिकति जगाउनुपर्छ अलिक चेतना हुनुपर्छ ढिलो होस् तर सही ढङ्गले पुग्न पाऊँ भन्ने कुरो एउटा
नीति लिएर हिँड्यो भने पनि त्यसले अलिकति राम्रो दिन्छ कि फल जस्तो मलाई लाग्छ। जस्तै अब रेड क्रस सोसाइटीले यो जिल्लामा त्यति क्षति नभए पनि बाहिरी जिल्लाको लागि सहयोगी सहयोगी सामग्रीहरू लिएर जान्छ नै लिएर जान्छ, त्यो डेफिनेटली लिएर जान्छ। यस्तो छ, हाम्रो नेपाल सरकारको दोस्रो निकाय हो सेवामूलक संस्थामा, हामीसित 77 जिल्लामा हाम्रो जिल्ला शाखा, त्यही भएर एउटा जिल्लाबाट अर्को जिल्ला भन्ने कुरो जानै पर्दैन, हामीसित हरेक जिल्लामा 77 जिल्लामा चाहिँ नि शाखा जिल्ला शाखाहरू भएको हुनाले त्यहाँ त्यो जिल्लामा केही विपद आयो केही पऱ्यो भने त्यहाँको जिल्लाको साथीहरू खटिहाल्छ। उनले दिने सहयोग भनेको अब हामीले मानवीय सहयोग भनेको जस्तो राहतको लागि हामीले तिर्पाल दिन्छौँ, कम्बल दिन्छौँ, कपडा लत्ता दिन्छौँ, अनि तपाईँको भाँडाकुँडाहरू दिन्छौँ, हामी खानेकुराहरू चाहिँ नि क्यास चाहिने अहिलेसम्म दिँदैनौँ, किनभने क्यास दिँदाखेरि अलिकति लफडा र झप्ला पनि हुन्छन्, त्यसले गर्दा त्यस्तो किसिमको सहयोग चाहिँ हामीले राहत सामग्री वितरण गरिरहेछौँ। मलाई लाग्छ अब यो बल्ल यो पानी बिदो भएको छ, अब हेर्दै जाउँ आज या भोलिबाट चाहिँ नि मलाई लाग्छ रेड क्रसमा अब त्यो घर भत्केकाहरूको चाहिँ नि पीडित साथीहरूको पीडितहरूको लाइन लागेर आइहाल्छ। र हाम्रो जिल्लाभरिमा चाहिँ नि हाम्रो 20 उपशाखा पनि छ, हाम्रो जिल्लाले पनि हेर्छ अनि जिल्लामा भएको उपशाखाको साथीहरूले पनि, हुन त सबै भलिन्टियर साथीहरू हुन्, कोही चाहिने तलब तन्खामा र आर्थिक फाइदामा बसेका छैन साथीहरू, त्यही पनि हामीले चाहिने जिल्लाबाट यसो यसो भयो फलाना ठाउँमा गर्नुहोस् भनेर भनेपछि उहाँले तुरन्त एडमिसन भएर गरिहाल्नुहुन्छ। जस्तै अब नेपालमा यस्ता विपत्तिहरू कहिले भूकम्पको कारणले, कहिले बाढी पहिरोको कारणले, अन्य विविध कारणले चाहिँ वास्तवमा चाहिँ भइरहन्छ, यस्ता आपत्तिहरू आइरहन्छन्। तर हाम्रो संयमतामा अलिकति कमजोरी हो, या हामीले दिएका सूचनालाई अनुसरण गर्दैनौँ, या राज्यको नीति कमजोरी हो, यसमा विषयलाई तपाईँले कसरी लिनुहुन्छ? यो लाग्छ यो सबै मिक्सअप छ, यो मिक्सचर भएको छ यो सबैको। हामी पनि अलिकति जिद्दी पनि छौँ, अडियान पनि छौँ, होइन म जसरी भए पनि त्यहाँ पुग्छु भनेर भन्ने खालका सोचाइहरू पनि हामीले राखेका छौँ। अलि राज्यको नीति पनि अलिकति कमजोर छ, राज्यले अलिकति कडाइका छन्, प्रशासन भन्ने कुरो कडाइ हुनुपर्छ, हेर्नुहोस् म त स्पष्ट भन्दैछु, डिसिप्लिन र अनुशासन भन्ने कुरो एकदमै हुनुपर्छ, त्यो भएन भने राज्य फितलो हुन जान्छ। त्यसकारण अलिकति सबैको चाहिँ यो गल्ती छ, यसमा राज्यको पनि कमी कमजोरी छ, पब्लिकको पनि कमी कमजोरी भएको छ, र हाम्रो यो भौगोलिक बनावट देशको नै बनावटको स्थिति हेर्दा पनि हामीले केही न केही हुन्छ भने सोचेर चाहिँ गर्नुपर्ने स्थिति आउने भएको हुनाले यो हतारमा निर्णय गर्नुभन्दा निर्णय गरेर फुर्सदमा पछुताउनु कहिले पनि हुँदैन। त्यस कारण हामीले सही निर्णय गर्नुपर्छ उचित समयमा, र सरकारबाट चाहिँ नि चेतना दिइरहेछ भने त्यसलाई चाहिँ नि पालना पनि गर्नुपर्ने हाम्रो परम कर्तव्य पनि हो। एउटा प्रसङ्ग दीपकजी, तपाईँले भने जस्तै अब केही दिनपछि यहाँ राहतको सामग्री थुप्रिन थाल्छ, राहतको सामग्री त थुप्रिन्छ, राहतमा राजनीति हुन्छ कि? नहीं, राहतमा राजनीति हुँदैन खेम भाइ, हामी किनभने हामीले रेड क्रसको साथीहरू यति चाहिँ डिभोटेड र चाहिँ यति अथेन्टिक काम गर्छन्। किनभने एउटा उदाहरण छ कि, अस्ति केही समय अगाडि चाहिँ नि रूपन्देही जिल्लाकै रोहिणी गाउँपालिकामा आग लागि भयो, मैले त्यहाँको उपशाखाको साथीहरूलाई पनि एक्ज्याक्ट डाटा दिनुहोस् मलाई कति हुन्छ भन्दा उहाँहरूले लगभग 49 पब्लिकको घर झलेछ दाइ, यसलाई चाहिँ राहत दिन पर्यो। तर उता फेरि त्यहीबाट पोलिटिकलाइज कस्तो किसिमले भयो भने उता गाउँपालिकाबाट सिफारिस आउँदाखेरि गाउँपालिकाबाट लगभग 100 सिफारिस आयो। अनि यो कुरो हामीले जिल्ला प्रशासन कार्यालयमा सिडी साहबको अगाडि कुरो राख्दा सिडी साहबले के भन्नुभयो, जुन रेड क्रसको उपशाखाले डाटा उपलब्ध गराएछ त्यसैलाई एक्ज्याक्ट डाटा मानेर त्यही हिसाबले चाहिँ सहयोग गर्नुहोस् भनेर सिडी साहबले पनि भन्नुभएको। त्यसले गर्दाखेरि यो जिल्ला प्रशासन र हाम्रो बिचमा यो नम्र मासुको कनेक्सन छ, त्यसले गर्दा अलिकति राजनीतिले गर्दा अलिकति गडबड त भएको। मैले एउटा उदाहरण तपाईँलाई के दिन खोजेँ भने, काठमाडौँमा हिजो एकजना युवाले 2 नागरिकलाई सरकारले गर्न सक्ने उद्धार गरे, खास गरी उदाहरण तपाईँलाई यो दिन खोजेँ मैले। तर त्यहाँ के जोडियो भने, अमुक पार्टीको युवाले उसलाई बचायो, हाम्रो पार्टी यति क्रियाशील छ भने देखाउन खोज्यो, यद्यपि त्यो युवा त्यो राजनीतिभित्र नजोडेर अन्यत्र कतैको युवा रहेछ। अलिकति राजनीतिलाई तोडमोड गर्ने, राहत विभिन्न ठाउँबाट आएका राहतलाई चाहिँ तपाईँको चाहिँ आहत बनाइदिने, आफूहरू चाहिँ त्यसको आधा अंश खाइदिने जस्ता परिपाटीहरू मुलुकमा अहिले पनि छ। जुन भाइले मनवीर कि के भाइ मैले नाम बिर्सेँ, उहाँले जुन चाहिँ 2 बचाउनु भयो, मलाई नक्कु खोलामा आएको यो बाढीले हो, उहाँलाई त्यो राजनीतिसित मतलब थिएन,
त्यो राजनीतिसित मतलबै थियो, राजनीति लेबल लगाइयो क्या खालि पछाडि, यद्यपि उहाँलाई लगाइएन, अर्को व्यक्तिको नाम जोडियो क्या, अर्को व्यक्तिले बचायो भन्ने खालको, यो सब चाहिँ नि गर्न हुँदैन, यो सब एकदमै चाहिने, यो पल्युसन जुन आइरहेछ नि, यो पल्युसनले गर्दाखेरि धेरै कुराहरू यहाँ बिग्रिरहेछ, त्यसले गर्दाखेरि हामीले चाहिँ सत्य कुरो बोल्नुपर्छ, सत्य कुरो सोच्नुपर्छ। त्यही चाहिँ जुन भाइले बचाउनु भयो म उहाँलाई त मुरी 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 धन्यवाद पनि दिन चाहन्छु। जुन राज्यले चाहिने सरेन्डर गरिसकेको चिजलाई एउटा व्यक्तिले गएर चाहिँ नि आफ्नो ज्यान जोखिममा राखेर बचाउनु भयो, त्यो उहाँले जुन वीरता देखाउनु भयो त्यसको लागि त म उहाँलाई एकदमै सराहना गर्न चाहन्छु। त्यो राजनीतिक कलर दिनै हुँदैन जसले गरे पनि यस्तो काममा, यो परिपाटी छ कि अनसँग सँगसँगै राहत देश विदेशबाट राहत आउने, त्यो राहतलाई आफ्नो पोल्टामा पार्ने, यो परिपाटी पनि छ, यो पनि छ। तर आजकल चाहिँ नि त्यो अलिकति कम भइसकेपछि त्यस्तो त अहिले भएको छैन। निष्पक्ष काम गर्न साथीहरू चाहिँ जान्न पऱ्यो कि, यो निष्पक्षता भन्ने कुरो एकदम इम्पार्सियल भएर काम गर्न सक्ने भएर साथीहरूले, म साथीहरूलाई भनिरहेको छु हेर्नुहोस् है यसो दाहिने बायाँ लपन छपन छलझाम यताउता केही नगर्नु होला, प्लिज जे दिनुहुन्छ तपाईँहरूले एक्ज्याक्टली चाहिँ नि जो विपदा पीडित भएको छ त्यो पीडित व्यक्तिलाई नै चाहिँ तपाईँहरूले गर्नुहोला भन्नु हामीले पनि भन्छौँ। यद्यपि दिपकजी तपाईँ रेड क्रस सोसाइटी मात्र होइन तपाईँ राजनीतिज्ञ पनि हो, लामो समय राजनीतिमा रहेर काम पनि गर्नुभएको छ, नेपालको राजनीतिलाई हेर्दाखेरि विगतदेखि वर्तमानसम्म जनताको जीवन स्तर उकास्ने, जनताको जीवनलाई परिवर्तन ल्याउने, मुलुकलाई समृद्धिको दिशातर्फ उन्मुख गराउने भन्नुभन्दा पनि आफू कसरी समृद्ध बन्ने भन्ने खालका क्रियाकलापहरू मौलाइरहेका छन्। जब तपाईँ हामी पञ्चायती व्यवस्था फ्याँक्यौँ भन्यौँ, हामी राणा शासन फ्याँक्यौँ भन्यौँ, होइन 70 वर्षको उपलब्धि गणतन्त्र ल्यायौँ भन्यौँ, त्यो गणतन्त्रमा कहाँनिर जनताले सुख पाए? यस्तो के भाइ, यो संस्थाहरू भनेको कुनै पनि नराम्रो हुँदैन, संस्थाहरू भनेको एकदम विशुद्ध हुन्छ, शुद्ध हुन्छन् एकदम, त्यहाँ नराम्रो हुँदैन। तर त्यहाँभित्र बस्ने व्यक्तिहरूको नियत खराब हुन्छ कि, व्यक्तिमा नियत खराब भइदियो भने त्यो संस्था बदनाम हुन जान्छ। त्यस कारण म त के चाहन्छु भने जुन व्यक्तिहरू यस्तो यस्तो संस्थामा बस्नुहुन्छ, जस्तै राज संस्था पनि नराम्रो होइन, एकदमै राम्रो, तर त्यहाँभित्र बस्ने व्यक्तिहरू नै खराब भएको। अहिले पनि चाहिने पार्टीहरू पनि छन्, पार्टीहरूको पोलिसीहरू एकदम राम्रो छ, त्यसमा कुनै किसिमको रेख लाउन पाइँदैन, तर पार्टीभित्र बस्दिने व्यक्तिहरूको चाहिँ स्वार्थ भएको हुनाले बोलबाला चल्छ। तिनै व्यक्तिहरू वास्तवमा संस्थागत भ्रष्टाचार गरेर मात्रै तपाईँ उन्मुक्त हुन्छ, अगाडि बढ्छ, अनि कसरी मुलुकले चाहिँ परिवर्तन ल्याउँछ, कसरी जनताको जीवनस्तर उकास्छ? अब यस्तो विचारहरू त त्याग्न सक्ने व्यक्ति हुनु पऱ्यो। अहिले पनि कस्ता कस्ता साथीहरूको चाहिँ नि नाम आइरहेछ, बदनामहरू भइरहेछ साथीहरू, यो बारेमा चाहिँ नि अलिकति त्यो फिल्डमा बस्ने र त्यो ठाउँमा बस्ने व्यक्तिहरू चाहिँ नि एकदम क्लिन हुनु पऱ्यो। साह्रै नै चाहिने गनाएको व्यक्तिहरूलाई पनि अब के गरेर ल्याउनु पर्छ, ल्याउँछन्, तर त्यसले गर्दाखेरि संस्था बदनाम हुन्छ, एउटा व्यक्तिले गर्दा संस्था बदनाम हुन जान्छ। त्यसले गर्दा त्यो व्यक्तिलाई ल्याउँदाखेरि नै पहिले सोच विचार गरेर आफू पनि क्लिन हुनु पऱ्यो, अनि आफूले ल्याउने व्यक्ति पनि क्लिन हुनु पऱ्यो। त्यो मनमा राखेर गर्ने हो भने चाहिँ सबै कुरो राम्रै हुन्छ। यहाँ अलिअलि चाहिँ छलछाम के यस्तो, मैले त वास्तवमा तपाईँलाई यो प्रश्न किन सोधेको भने, वास्तवमा तपाईँ लामो समय राजनीतिमा रहेर काम गर्नुभयो, हुन त उमेरगत हिसाबले पनि झन्डै 75 वर्ष हाराएर म पुगेँ अरे, हजुर, देख्दाखेरि त्यस्तो देखिनु न, त्यो आफ्नो ठाउँ चलेछ, तपाईँले योग ध्यान साधना सबै कुरा गर्नुभयो होला, तैपनि आज राजनीति परिपाटी राजनीतिक क्रियाकलाप राजनीतिबाट मुलुकको काँचुली फेर्छु भन्नेहरूको आज यो अवस्था देख्दा लाखौँ नागरिकहरू बाहिर बाध्य परेका छन् कि, अनि मुलुक कसरी समृद्ध भन्छ? त्यही भएन भने राजनीति गर्ने व्यक्तिहरूको क्यारेक्टर साफ हुनुपर्छ। हेर्नुहोस् त्यो धेरै चाहिँ नियत खराब भएको व्यक्तिहरूले बरु राजनीति नगर्नुहोस्, व्यापार गर्नुहोस्, तर राजनीति गर्नुहुन्छ भने यो पनि एउटा समाजसेवा, राजनीति भनेको पनि एक नम्बरमा समाजसेवा, त्यहाँ पनि मलाई यो फाइदा हुन्छ ऊ फाइदा हुन्छ भनेर काम गर्ने होइन। निष्पक्ष रूपले जो व्यक्ति समस्या लिएर आउँछ त्यस व्यक्तिको समस्या सुल्झाइदिने काम गर्नुपर्छ। त्यसमा कुनै किसिमको फाइदा उठाउँला यो उठाउँला भनेर सोच्ने हो भने त्यस्तो व्यक्तिहरूले राजनीति नगरे हुन्छ बरु, म त प्रश्नसित भनिदिन्छु। त्यसकारण राजनीतिलाई बदनाम त भएको छ, तर के व्यक्तिहरूले क्रियाकलापले गर्दाखेरि यो बदनाम भएको छ। तपाईँ पञ्चायती काल पनि भोग्नुभयो, भोग्यो, एकदम भोग्यो, 46 प्रजातन्त्र ल्याउन पनि तपाईँले ठुलो भूमिका खेल्नुभयो, 63 आन्दोलन तपाईँ 36 सालको जन्मसङ्ग्रहमै पनि हामी तपाईँ सहभागी भन्नुभयो, तर आज जुन व्यवस्था ल्यायौँ जुन व्यवस्था स्थापित गऱ्यौँ भनेर भनिरहेका छौँ नि, हेर्नुहोस् त सङ्घीय संरचनामा मुलुक गयो भनेर हामी भन्छौँ, तर आज सङ्घीय रूपमा प्रतिनिधित्व गर्नेहरू चाहे त्यो प्रदेशमा काम गरौँ चाहे स्थानीय तहमा गरौँ चाहे चाहिँ सङ्घमा गरौँ, तर आज हालत हेर्नुहोस् त सही कुरो भन्नुभयो। यो
व्यक्तिहरूमा यो लोभी पापीको नेचर बडा नराम्रो नेचर हो कि आफ्नो क्षमताले जति कमाएर खान सक्नुहुन्छ खानुहोस्, समाजमा नाम बढाउने हो भने त्यो दुनियाँभरको चाहिने छलझाम नगर्नुहोस्। यो लोभी पापी भइदिएको हुनाले व्यक्तिहरूले गर्दाखेरि धेरै ठुलो बदनाम भइरहेछ। मलाई लाग्छ विदेशमा पनि हाम्रो नेपालको चाहिँ यस्तै यस्तै कलर यस्तै यस्तै चाहिँ रङ छ कि त्यसले गर्दा छिट्टै हामीलाई विश्वास नगर्ने कारण पनि त्यही हुनसक्छ। अब विदेशीहरूले पनि राहत पठाउँदाखेरि कतै मुलुककै नेतृत्ववर्गले खाने हुन् कि भन्ने चिन्ता लिन थालिसके होला, त्यो पनि होला उनीहरूको पनि नेचरमा। तर हाम्रो पनि त्यो हिसाबले हामीले गर्नु हुँदैन है, म त प्रश्नसित भन्छु। ए बाबा अलिकति आखिर मरेर जानेछ, मरेर जाँदाखेरि के लिएर जानेछ, सबै कुरो यहीँ छोडेर जानेछ। एउटा नागरिकले बाढीमा प्रभावित भएको व्यक्तिलाई ऊ आफै ज्यानलाई जोखिममा मोलेर उद्धार गरेको छ, त्यो एउटा स्वतन्त्र नागरिक छ। तर यहाँ अर्को व्यक्तिको नाम जोडेर आफ्नो पार्टीले गर्यो भनेर प्रचार गर्ने तत्त्वहरू समाजमा सम्हालाइरहेका छन् भने यो मुलुकमा जनताकै निम्ति क्रियाशील भएर काम गर्लान्, जनताकै निम्ति मरिमेट्लान् भनेर कसरी विश्वास गर्न सकिन्छ? अब विश्वास त गर्न पनि पर्यो, नगरेर पनि भएन। आखिर देश चलाउनु त फेरि पोलिटिकल पार्टीहरू नै हुन्, राजनीतिक व्यक्तिहरूले नै देश चलाउने हो। तपाईँ हामी मात्रै गएर त देश चलाउन सकिँदैन। देश खोक्रो पार्दै जाने, देशलाई सिद्ध्याउँदै जाने, उनीहरूले चलाउँदै हो भनेर भन्दै छोड्दै जाने भने त्यही पार्टीभित्र पनि गतिलो मान्छेलाई अवसर दिनु पर्दैन। त्यही मैले भने नि सही कुरो, त्यो हजुरले भन्नुभएको एकदमै सही कुरो हो। अब त्यो व्यक्तिहरू खोज्न पनि पऱ्यो, त्यो व्यक्तिहरूमाथि विश्वास पनि गर्न सक्नु पऱ्यो कि यस्तोलाई दियो भने चाहिँ यसले चाहिने बदनाम गराउँदैन, यसले चाहिने काम राम्रो गर्छ, त्यही कारण यस्तो व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ ठाउँमा भनेर भन्न सक्नुपर्ने। अब हुँदैन, आजकल त्यस्तै त्यस्तै छन्, यस्तै यस्तै छन्, अलिकति जालझेल भइहाल्छन्। आफ्नो मान्छे भए पुग्यो, चाहे आफ्नो मान्छे राम्रो होस् कि नराम्रो होस् कि जेसुकै होस्, आफ्नो यहाँ राम्रो मान्छे हाम्रो मान्छे भन्दा के राम्रो मान्छे भन्दा हाम्रो मान्छे खोज्छन्। मैले भने नि यो अलिकति सोचाइमा पनि गलत छ, र म राजनीतिक नेतृत्वहरू सबै पार्टीको नेतृत्वलाई भन्न चाहन्छु, गलत गर्ने, भ्रष्टाचार गर्ने, बदमासी गर्ने, छेलछाम गर्ने र अनुचित लाभ फाइदा उठाउने व्यक्तिहरूबाट सतर्क रहनुहोस्। मेरो पनि स्पष्ट भनाइ छ, र प्लिज बी क्लिन, आफू पनि क्लिन बन्नुहोस्, अनि ल्याउने व्यक्तिलाई पनि क्लिन व्यक्तिलाई अघि ल्याउनुहोस्। तब बल्ल संस्थाको र देशको नाम रहन्छ, अन्यथा एकदमै चाहिने बदनाम र बेइज्जत भएर जान्छ। आज संसारकै भ्रष्ट मुलुकहरूमा नेपाल परिरहेछ कि नेतृत्व भ्रष्ट भए भनेर। हजुर, अब यस्तो परिस्थितिमा मुलुकले पटक पटक यस्ता क्षतिहरू बेहोर्नु परिरहेछ, अनि झन् दयनीय स्थिति, अर्थतन्त्र दयनीय स्थिति, हरेक क्रिया चाहिँ तपाईँको दयनीय स्थिति देखिरहेछ, यसरी कसरी मुलुकले काँचुली फेर्छ कि? अब यसको लागि अब ठुलै परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, अब यसरी हजुर हामीले कुरा मात्रै गर्न हुँदैन, त्यो नेतृत्व गर्ने वर्गमा एउटा परिवर्तन आउनुपर्छ, उनीहरूकोमा राम्रो चेतना आउनुपर्छ, र उनीहरूको विचारमा चाहिने एकदमै राम्रोपन आउनुपर्छ, तब मात्र चाहिने अलिकति हुनसक्छ। नभए पनि त देशलाई चाहिने यसरी चाहिने चल्दैन, किनभने विदेशीहरूले पनि कमसेकम एउटा विश्वास गर्ने ठाउँ हुनु पऱ्यो। विदेशमा पनि होला भ्रष्टाचार, विदेशमा पनि छ, नभएको होइन, तर त्यहाँ पनि चाहिने गिने चुने व्यक्तिहरूले गरेका हुन्छन्, तर केही धेरै व्यक्तिहरू चाहिँ त्यहाँ पनि असल भएको हुन्छन् र त्यो देशले प्रगति गरेको छ। त्यस कारण हामीले एउटा प्रगति गर्न नसक्ने कारण पनि यस्तै यस्तै हुन्। त्यसले गर्दा मेरो त सबै साथीभाइहरूलाई सब विनम्र मेरो अनुरोध के छ भने एकदम सफा ढङ्गले काम गर्नुहोस्, तलमाथि कुनै चाहिँ नसोचिकन काम गर्नुहोस्। तपाईँलाई पुरस्कृत गर्ने भने सम्बन्धित ठाउँ कतै न कतैबाट केही न केही रूपमा तपाईँलाई पुरस्कृत भइहाल्नुहुन्छ। पब्लिकमा आफ्नो इमेज राम्रो बनाउनुहोस्, मेरो भनाइ चाहिँ त्यो चाहिँ पब्लिकमा इमेज बनाउनुहोस्, ताकि मरेर जाँदा पनि ओहो उहाँले त यसो यस्तो गर्नुभएको थियो, यसो गर्नुभएको थियो भने कम्छ एउटा नाम त चलोस्। मरेर गएपछि पनि छाला त भ्रष्टाचार हो, बदमास हो, यसले त डाँका हालेको, यसो उसो गरेर बदनाम भएर जानुभन्दा कमसेकम स्वच्छ भएर बसेर चाहिँ स्वच्छ भएर काम गर्नुहोस् भन्ने मेरो चाहिँ सबै। अब दिपकजी, वास्तवमा हामी एउटा भयावह स्थितिमा पीडा हजुर मुलुकै शोक लिइरहेको छ। आम नागरिकहरूको एक छात्र कतिले खान पाउने स्थिति यति बेला राहत वितरण गर्दा, यति बेला सहयोग गर्दा कस्तो भूमिका खेल्नुपर्छ खास? मैले त प्रश्न भने नि अघि हेम भाइ, रेड क्रसको भूमिका भनेको एकदम निष्पक्ष हुनुपर्छ। हामीलाई कुनै किसिमको उहाँहरूबाट स्वार्थ लिन छैन, उहाँहरूबाट अनुचित फाइदा केही पनि लिन छैन, एकदम निस्वार्थ हामीले काम गर्नुपर्छ। र जुन काठमाडौँमा त्यो भाइले जुन दुईजना व्यक्तिलाई बचाउनु भयो नि,
उहाँलाई त एकदम सरकारले नै उचित सम्मान गर्नुपर्छ। यस्तो पुण्य काम गर्नुभएको छ उहाँले कि सम्मानको लागि हकदार पनि हुनुहुन्छ। र हामीले जुन राहत वितरण गर्छौँ त्यसमा मैले आफ्नै साथीहरूले पनि गलत व्यक्ति लिएर आउनुहुन्छ भने भाइ यस्तो लिएर नआउनुहोस् है, यसलाई चाहिँ तपाईँहरू सच्याउनुहोस् या चाहिँ सबै ठाउँबाट सिफारिस गरेर ल्याउनुहोस् तब हामी चाहिँ यसलाई चाहिँ सिफारिस गर्छौँ, अन्यथा म एक्लैले त यस्तो काम गर्दैन भाइ, अलिकति क्लिन भएर आउनुहोस् र राम्रो व्यक्तिहरूलाई आफ्नो होइन राम्रो मान्छेहरूको चाहिँ जुन पीडित भएको छ सत्य कुरोमा सही ढङ्गले पीडित भयो त्यो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ राहत दिएर चाहिँ सहयोग गरौँ भनेर मैले भन्छु। सर जस्तै अब कतिपय राहत नपुग्ने ठाउँमा जसले जहाँ पुग्नुपर्ने हो त्यहाँ समयमा पुग्दैन, त्यति बेला जुन सरकार र निकायले कसरी भूमिका खेल्नुपर्छ? नि यस्तो छ नि, अब हाम्रो देशको भूबनौटै त्यस्तै किसिमको छ, सबै ठाउँमा चाहिने सुविधा सम्पन्न चाहिने यातायातहरू पुगेको छैनन्, त्यसले गर्दाखेरि केही न केही अप्ठ्यारो गाह्रो छ। त्यसमाथि एउटा गरिब देश भएको हुनाले जति बेला भूकम्प आयो भने पनि त्यति नै व्यक्ति पीडित भएको छ, बाढी पहिरो आयो भने त्यति नै व्यक्ति पीडित भएको छ, खोला नालाले पनि त्यति नै व्यक्तिहरूलाई प्रभावित गरेको छ। हाम्रो यो अलिकति भूबनौट र चाहिने अलिकति गरिबीको कारणले पनि हामीलाई चाहिने यो किसिमको दुःख झेल्न परिरहेको छ र यसको लागि अलिकति देशले राम्रोसित अलिकति विकास गरिदिन सक्यो भने र देशले चाहिने यातायातको सुविधा सबै ठाउँ पुऱ्याइदिन सक्यो भने पक्कै पनि उचित समयमा हामीले सामग्री पुर्याउन सक्छौँ, किनभने हरेक ठाउँमा सबै यातायातको सुविधा पनि छैन, त्यसले गर्दा केही न केही गाह्रो त छ, त्यसले गर्दा त्यसको लागि चाहिँ सरकारले समयमै चाहिँ सोच्नु पर्छ। तपाईँहरू अब आकस्मिक बैठक बस्ने होला रेडकसको पनि? हजुर बस्छौँ हामी, आफ्नो जिल्लामा त्यति दिन भएको अन्य जिल्लाको लागि साथ दिनु पर्ने होइन, मेरो यो पर्सि 15 गते मङ्गलबारै जिल्लाको मिटिङ छ, जिल्लाको मिटिङमा हामीले यसलाई चाहिँ गहन रूपले चाहिँ छलफल गर्छौँ र कसलाई कहाँ चाहिने समस्या परेको छ, कहाँ चाहिने अप्ठ्यारा परेको छ त्यो व्यक्तिहरूलाई चाहिने उपशाखा मार्फत सही ढङ्गको चाहिने खबर ल्याउनु होला भनेर हामीले दिएर चाहिँ गर्छौँ। पर्सि मङ्गलबारै हाम्रो बैठक बस्दैछ। करिब अब हामी अन्त्यमा छौँ, तपाईँ वास्तवमा रेड क्रस सोसाइटीको जिल्ला सभापति हो, रेड क्रस भनेको मानवीय सेवाका निम्ति खोलिएको संस्था, अन्तर्राष्ट्रिय एउटा संस्था हो, नेपालका हरेक जिल्लामा शाखा छन्, यो केवल मानवताका निम्ति मात्रै खोलिएको हो भन्ने हामी सुन्छौँ र त्यही अनुसार काम पनि गर्नुभएको छ। अन्त्यमा यो बुद्ध समुद टेलिभिजन मार्फत जहाँ सयौँ नागरिकहरू हताहत भए, कयौँ नागरिकहरू बेपत्ता छन्, हजारौँ घरहरू डुबेका छन्, कयौँ नागरिक तपाईँको घरबार विहीन बनेका छन्, यस्तो परिस्थितिमा तपाईँले के भन्न चाहनुहुन्छ? म त के भन्न चाहन्छु भने पब्लिकलाई एउटा संयमता राख्नुहोस्, अब घर हुने घटना घटिसक्यो, अब मरेकोलाई बचाउन सकिँदैन, तर चाहिँ एउटा संयमता राखेर चाहिँ कमसेकम हरेक कुरो कुल्ली सोचेर चाहिँ तपाईँले काम गर्नुभयो भने पक्कै हुन्छ। र अहिले हाम्रो एउटा खेम्बाइले अघिलाई मैले भन्न परिसकेँ, हामीसित अहिले रगतको पनि चाहिँ कुनै समस्या छैन, हामीले रगत पनि जिल्लाभरिको व्यक्तिहरूलाई हामीले निःशुल्क रगत सप्लाई गरिरहेछौँ र जग यो रगतको समस्या अस्ति यो साल मात्रै 80-81 मात्रै हामीले 35,000 ब्लड चाहिने हामीले सप्लाई गऱ्यौँ बिरामीहरूलाई, त्यसले गर्दाखेरि त्यसमा पनि कुनै समस्या, तर कुनै विशेष ग्रुप आइदियो भने जुन ग्रुपको चाहिने सर्टेज भएको हुन्छ त्यो ग्रुप आइदियो भने चाहिँ त्यति बेला अप्ठ्यारो पर्छ। जस्तै हिजो मलाई राति एउटा 10 बजे राति एउटा साथीले फोन गर्नुभयो, दाइ मेरो भाइ एकदमै सिरियस बिरामी छ, चितवनमा छ, बी नेगेटिभ रगत चाहियो भन्नुभयो, मलाई आपत्ति पऱ्यो, मैले के गर्ने भयो भन्नु, त्यो मैले तुरन्तै च्यानल हेर्छु म हेर्छु भनेर बुटलमा फोन गरेँ, एउटा पोइन्ट रहेछ, उसलाई 2 पोइन्ट चाहिएको रहेछ, अनि त्यो मैले राखिदिउँ भन्नु भनेर, अनि फेरि मैले भैरवा मेडिकल कलेजमा फोन गरेपछि सर छँदै छैन, एउटा पनि बी नेगेटिभ छैन भनेर मैले भने पनि ल ठिक भयो, एउटा कसरी हुन्छ साथीहरूलाई हेर्नुहोस् बी नेगेटिभवाला लिस्टमा को को छ त्यसलाई बोलाएर तुरन्त गर्नुहोस् भनेपछि भैरवाको मेडिकल कलेजबाट पनि एउटा पोइन्ट रगत भयो र मैले साथीलाई फोन गरेर ल तपाईँको 2 पोइन्ट रगत भयो त्यो लिएर चाहिँ हजुर कसरी जानुहुन्छ जानु होला, अब जाने यातायातको साधन हामी दिन सक्दैनौँ, भरतपुर पुग्नुपर्छ, यो भैरवा बुटुलबाट नारायणघाट पुग्न 6-6 घन्टा लाग्छ, बाटोको त्यही स्थिति छ, त्यसले गर्दा कसरी हुन्छ हजुरको लागि 2 थियो भनेपछि एकदमै चाहिने झुकेर नै टेलिफोनमा यति धन्यवाद दिए। त्यस कारण हामीले त्यस्तोको लागि चाहिँ हामी गर्छौँ कि कुनै किसिम हामीमा पार्सियलिटी भन्ने कुरो पटक्कै हामी राख्दैनौँ, त्यो हिसाबले हामीले सेवा गरिरहेछौँ र यो सेवा गर्ने भावना अझै सबैमा जागोस् भन्ने मेरो चाहना पनि छ र विपद परिहालेछ र त्यस्तै अप्ठ्यारो आइहालेछ भने हामीले के गर्न सक्छौँ हाम्रो क्षमताअनुसार हामी काम गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरलाई। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ
विशेष गरी अहिलेको विपत्तिको घडीमा विपत्तिको समयमा रेड क्रस सोसाइटीले कसरी भूमिका खेलिरहेको छ भन्ने सन्दर्भमा यति बेला हामीले रेड क्रस सोसाइटी रूपन्देह जिल्ला शाखाका सभापति दीपक छेत्री नेउपानेसँग कुराकानी गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।